कस्तो छ भन्ने कुरो सबै मान्छेले हेर्छ। दर्शक हो, जनता पनि दर्शक हुन्। हामीले हाम्रा राम्रा कुरा र नराम्रा कुरा सबैले बुझिया हुन्छ। त्यस कारण यी कुरामा हामीले ध्यान दिनुपर्छ। राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव छ, मित्र पार्टीसँग सम्बन्ध कस्तो छ, मित्र पार्टीसँगको सम्बन्ध कस्तो छ, बौद्धिक वर्गहरूसँग सम्बन्ध कस्तो छ, ती कुराहरूले हाम्रो जीवन विधान हुन्छ। त्यसो भएको भने यहाँ इन्जिनियरले सर्वे गर्छ पहिलो कुरा, त्यसपछि डिपिआर गर्छ, त्यसपछि डिटेल इस्टिमेट गर्छ। यति गरिसकेपछि भौतिक संरचना बनाउँछ। यदि भौतिक संरचना बनाउने हो भने डिपिआरको पनि काम छैन, डिटेल इस्टिमेटको पनि काम छैन, सर्वेको झनै काम छैन। तपाईँले यो क्लियर हुनुपर्छ। ठट्टा गरेको कुरै होइन, ठट्टा गरेर कसरी लाग्छ भने भन्नुहुन्छ। अब भोलि आयो, अब कुराको आएको छ तपाईँले भन्नुहुन्छ भने कमजोरी गोपाल गिरानी कति मात्र हो, कति हो कति होइन नाम्नुपर्छ, इस्टिमेट अनुसार नाम्नुपर्छ। आज यतिजना छ, यतिजनालाई खाना कति चाहिन्छ, त्यो अनुसारको चाहिँ चामल चाहिन्छ, कति दाल तेल चाहिन्छ थाहा पाउनुपर्छ। यो भावना कुरा होइन। सवाल केवल विवेचना विचार ल्याउनु हो, कमिटी भङ्ग गर्नु हो, आफै अध्यक्षको घोषणा गर्नु हो, आलोचना पत्र ल्याउनु हो भनेपछि आलोचना पत्रमा उहाँले के मौखिक रूपमा राजनीतिमा फिर्ता लिन्छु भन्नुभएको छ। वस्तुगत आवश्यकता बनेकोले अन्तर्राष्ट्रिय कम्युनिस्ट विघटन गरेको हुनाले त्यो नजिर छ, त्यो आलोचना पत्रमा छ। उहाँ त वकिल बन्नुपर्ने मान्छे चाहिँ हामी नेता होइन, हामी त जान्दैनौँ लेख्न, हामी त डरेर आएको षड्यन्त्र गर्न आउँछ। कपडा त केही वर्ष षड्यन्त्र गर्न आउँदैन भने बाबा, हामी त बिहान बजी कार्यकर्ता काम गर्छौँ के, त्यसैपरि कार्यकर्ता नगरौँ होला। चिनेका बुझेका मान्छेको त गर्नु पऱ्यो। हामीसँग फुर्सद कहाँ छ भने त्यो घरमै बसेको जोगी बन्ने त फुर्सद छैन त हामीले। सकारात्मक सोच गर्छ त्यसले मार्क्स जस्तै बन्छ, लेनिन जस्तै बन्छ, माओ जस्तै बन्छ। षड्यन्त्र गर्छ भने त्यो अपराध पनि गर्न सक्छ जो कोही पनि। किनभने कसैले यसलाई सिद्ध्याउने होला, कसैले यसलाई फसाउने होला, कसैले यसलाई डुबाउने होला भने षड्यन्त्र गर्न सक्छ। त्यो एउटा के हो भने एकाङ्किक मनको एउटा विशेषता हुन्छ कि त्यो किसिमले गर्दाखेरि मलाई के भनियो भने अब कमले तपाईँको कमजोर हिसाबले तपाईँले सच्यान आउनु पऱ्यो, तपाईँलाई परीक्षण गरिराखिन्छ भन्ने भयो। त्यो मेरो व्यक्तिगत होइन, माओवादी मूल्य मान्यताले भन्दा कोही कसैले यसलाई चाहिँ आग्रह पूर्व गरेर मान्छ भने मान्दै गर्नुहुन्छ। यो शासित कारवाही गरियो, आलोचना पत्र लेख्दैमा उसलाई मुक्त गरिएन नि त, आर्थिक कारवाही गरियो, मुक्त गरिएन। यो त बिग्री कुरा हो। अहिले गोपाललाई कारवाही गरियो, भोलि यो पार्टी चलाउँदाखेरि यदि म नेतृत्व हुन्छु, मैले शासन चलाएँ भनेपछि भोलि कम्युनिस्टको पनि मैले नेतृत्व गर्न सक्छु। यदि मैले चलाउन सकिनँ भने यो पार्टी आज होइन एक हप्तापछि पनि यो मान्छे सब भागा भागा छ। यहाँ मैले जातीयता हेरेँ, क्षेत्रीयता हेरेँ, लिङ्गीयता हेरेँ, सबैको मूल्यमानीकरण अस्तित्वलाई मैले नामेर गरेँ। कसैको धम्कीको भरमा, कसैको आर्थिक प्रलोभनको भरमा, कसैको प्रेसरको भरमा मलाई लाग्यो भने नेतृत्व हुन्छ। तपाईँले हटाउन सक्नुहुन्छ। किनभने पार्टीको नेतृत्व हुनु मात्र ठुलो कुरा होइन कि, त्यो त तपाईँमा त्यो क्षमता हुनु पऱ्यो। उसको बल्कि डिस्ट्रिब्युट क्लियर हुनु पऱ्यो पहिलो कुरा विचारको हिसाबले। त्यसरी के हुनु पऱ्यो, उसको बलिदानी भाग हुनु पऱ्यो, उसको व्यक्तिगत स्वार्थ हुनु भएन, वर्गीय स्वार्थ हुनु पऱ्यो। कोही मार्फत चल्ने होइन, आफू मार्फत चलेको हुनु पऱ्यो, आफू मार्फत चलेको हुनु। जस्तै कृष्णकान्तको विषय बहस भयो, ठिक त्यो भेटी हामी सुन्न पनि बाँकी छ। हाम्रो पनि कति कुरा भयो। केही दिनपछि ऊ त पछिल्लो बाबुरामको भेट्न गइहाल्यो। आहा, हामी गोपाल गिरानी भनेर आउने, गोपाल गिरानी त अर्को ठाउँमा जाने रहेछ। हामी नेता मान्नेले उसले नेता अर्को मान्नु रहेछ, के सल्लाह गर्नु पर्दैन लाग्छ। त्यसपछि आएर आउँदाखेरि के हो भन्नुहुन्छ भने यहाँ आएर साथीले भन्नुहुन्छ तपाईँ भोलि यो स्थितिमा किन आयो, पार्टी एकता जोगाउँ, यसो गरौँ, जोगाउनु पर्छ, नजोगाउनु पर्ने भयो। यहाँ एक थरी साथीहरू, म पनि षड्यन्त्र बुझ्छु कि एक थरी साथी जबरजस्त रूपमा बहुमत देखाएर पनि एउटा पुनर्स्थापना गर्ने रणनीतिका साथ आइसकेपछि गोपाल गिरानीको मात्र बहसको विषय भएन। मैले बाध्य भएर भने तपाईँ नाच्न सक्नु। यदि गोपाल गिरानी मात्र हुन्थ्यो भने उहाँले ल्याउने हो, गोपाल गिरानी पछि ज्ञान गरेर आइसकेपछि ल्याउनु हुँदैन भन्ने मेरो बुझाइ गर्छ। यदि यो गलत हो कुरा। यदि गोपाल गिरानीको पछाडि यहाँ पुनर्स्थापना गर्नै पर्छ, पुनर्स्थापना गर्नु हुँदैन भनेर पनि भनेको छ। कमिटी भङ्ग नगरिदिएको गर्थ्यो। मैले नै हिजो को कमिटीको अहिले सक्षम भएको छ, विमलको सक्षमै छैन, उसको वैद्य विप्लवको त्यस्तै छ, काङ्ग्रेस त्यस्तै छ, नेकपाको त्यस्तै छ। उहाँले भङ्ग गरिसकेपछि आएन लाज अब सबैको लागि अनि हामी बस्यौँ। उहाँ सबै हिजो पनि भन्नुभयो सिएचक्यूको नाताले मैले गरेँ, बुटोलमा सिएचक्यू उहाँलाई बनाएकै छैन, त्यसै ढान्ने हो। अनि के गरेँ, अरू भङ्ग गरियो भने यो बिउ राखिएको छ ठट्टा, ऊ आफू बिउ रहेछ, अरू सबै असर। अनि के भने यस्तै कुरा पनि हेमखड्का होइन, तपाईँ हुनुहुन्छ, प्रकाशी हुनुहुन्छ, हेमखड्का आएको थियो, उसले भने मसँग छलफल नगर्नु गर्नुभयो। त्यति बेला नेकपा माओवादी
गर्नुपर्छ भन्नुभयो कि अहिले भन्नु पाइयो यदि उसले ढाडियाबाट मलाई थाहा छैन नत्र भने त यो पार्टी कार्यकर्ता जनता यो साथी हामी साथीहरू बिचको विश्वास छैन अनि उसलाई के हुने भन्नुहुन्छ भने बाहिरको मान्छे बढी विश्वास त्यसो भएको हुनाले अब हामी कहाँ हो भन्नुहुन्छ भने हामीले जाने कुरा के हो भने गोपाल किराँतीलाई उहाँलाई पार्टीबाट हटाउने होइन अस्ति विज्ञप्ति पनि निकाल्न सकिँदैन हामी हटाएका छैनौँ उहाँलाई सल्लाहकार राखौँ हिजो पनि कुरा भयो संरक्षक राखौँ त भन्यो सब पनि हो मार्क्सवादी 3 सङ्गठन अङ्गप्रति प्रतिबद्ध हुँदै संरक्षक हुन पाउने न तर यस्ता कुरा नगर्नुहोस् है भनेर गोपालले हामीले अगाडि भनेपछि वस्तुगत आवश्यकता बनेको गरे केन्द्रीय समितिको अध्यक्षबाट राजीनामा दिए मौखिक राजीनामा फिर्ता लिने वस्तुगत आवश्यकता बन्यो कसले बनायो वस्तुगत आवश्यकता त्यस्तो मान्छे यहाँ आउने हो कसले बनायो वस्तुगत आवश्यकता अनि त्यस्ता मान्छेले हामी यहाँ डिप्रेसनलाई मानेर ल्याउँदाखेरि हाम्रो पार्टी कहाँ जान्छ त्यसैले गोपालले मेरो श्रीमती लगाइरहेछ मेरो जग्गा जमिन नलगाइरहेछ मेरो सम्पत्ति लगाइरहेछ म मात्र शत्रु हुनुपर्ने तपाईँहरू माओवादी भएका हुनाले तपाईँहरू माओवादी नहुने कुरा हाम्रो अगाडि यो कुरा बाहिर कुरा यस्ता गोजेर कुरा गर्न आवश्यक छैन क्या हामीले कसैसँग लिनु पनि केही छैन दिनु पनि केही छैन गोपालसँगको सम्बन्ध मेरो नेचुरल हुनु पऱ्यो भन्ने कुरा मात्र हो त्यस कारणले कम्युनिटी के बुझिदिनु पऱ्यो भन्नुहुन्छ भने यहाँ गोपालजीलाई के गर्ने भन्ने कुरा केन्द्रीय समिति निर्णय गर्छ त्यो निर्णय गर्ने कुराहरू छ किनभने केन्द्रीय कमिटी आइसक्यो उहाँले 8 गते कमिटी भङ्ग गर्नुभएको छ पिपीको बैठकले निर्णय गरे होइन मुङ्सी हातले पनि तोडिया होइन अनि कोलपुरमा कसले बनायो निर्णय गर्ने कुरा एसोसिएसन चाहिँ हुनुहुन्छ त आरोप चाहिँ हुन्छ व्यक्ति यही हुनुहुन्छ तपाईँ सिर्जन चाहिँ यही हुनुहुन्छ अनि त्यसपछि आएर तपाईँको तिलकजी भयो रङ्गनाथ कमरेड भयो अविनजी भयो विनोदजी सबैजना सल्लाह गरेर तोकियो होइन कि म बहुला तोकिया महासचिवले तोकिया कुरा कि अपराध भयो किनभने यहाँ काठमाडौँमा चाहिँ कोरोना बढी भयो भने त्यहाँ जाउँ भनेर भनेर हो यहाँ जाँदैन मेरो नैतिक रक्षा हुँदैन त्यस्तो पनि हुन्छ पूर्व मेच पश्चिम आएर जानुपर्छ नि हामीले षड्यन्त्रको खेल एक्लै छौँ कि एकताल भनेको गोपाल किराँती पछि भेटी पोलिस ब्युरो कर्णजीको पछि भेटी पोलिस तपाईँले भन्ने को ल्याउनुहोस् तपाईँले क्लियर बुझौँ कुनै पनि बेला कुनै बेला उहाँले विपेसनावालामा नयाँ नगर वकालत गर्नुहुन्छ भन्नुभएको छ त्यो तिलक कहाँ त उहाँले सबै कुरो भनिहाल्नुहुन्छ म विपेसना मार्क्सवाद 24 अन्त ल्याउँदैन तर ब्रह्माण्डीय विचारमा नयाँ आयाममा ल्याउँछु नयाँ आयाममा बुझाउने त होला नि त अहिले मान्छे त बुझियो होला नि त्यस कारणले सिङ्गो कम्युनिस्टलाई नेकपा माओवादी पोलिट ब्युरो नेकपा माओवादी केन्द्र पोलिट ब्युरोले एउटा ठुलो एउटा चाहिँ म्यासेज दियो तपाईँले के कुरा ठान्नुहुन्छ यो पोलिट ब्युरो बैठकको निर्णयलाई तपाईँले धोती बनाइदिने लाटा छौँ लङ्गेरा छौँ तर पनि पिबिएमै हो यो पार्टीको यदि संस्था र विधिले मान्छ भने पोलिट ब्युरोले गरेका निर्णय गलत भयो केन्द्रीय समितिले उल्टाउन सक्छ कि तर सबैले एउटा प्रकारको के कुरा ढाकिया छ भने त्यही पनि हो विरोधी हुनुहुन्छ 3 महिना निलम्बन गर्नुपर्छ भन्ने उहाँ हो पासाङले के भने एक जिम्मेवारी हटाउनुपर्छ भन्ने पासाङ हो हामीले थाहा पाएको छैन त्यहाँ त्यसो भयो भने स्थिति के देखिन्छ भनेपछि त्यतातिर होइन अब हामीले जाने विषय कहाँ हो भन्नुहुन्छ भने पार्टी निर्माणकै समय भने उहाँलाई सबै हामी लाग्ने हो भने उहाँलाई रूपान्तरण गर्ने हिसाबले लागौँ भोलि केन्द्रीय समितिले उहाँलाई रूपान्तरण प्रक्रियामा अगाडि बढाउने रणनीति बनाउँछ त्यो हिसाबमा हामी क्लियर छ तर भोलि कोही कसै गोपाल किराँतीले नेतृत्व लिने गरेर आउनुहुन्छ भने साथी बिदा किनभने सिधा कुरा बिदा साथीहरू यो कुरा गर्नु त नमान्दैन होला हामी माओवादी भएर भन्दैछौँ है माओवादी भएर भन्दैछौँ कमिटी भङ्ग गर्ने कमिटी मान्ने यस्तो पनि मान्छेले गाइजेटर मान्छ यो दुनियाँ वैद्य विप्लव गरेर दुनियाँ कम्युनिस्ट गरेर हामी के देखाउनु के लाज गर्ने त माओवादी नभने जातिवादी पार्टी मान्यौँ क्षेत्रीयवादीहरू मान्यौँ गिराको उपज भनेर चाहिँ त्यही पनि मान्नुपर्छ त्यो भनेर मान्न पाए मान्यौँ माओवादीको नाममा माओवादीले बेइज्जत गर्ने कामहरू हामीबाट भयो भने उनीहरू हामी व्यक्तिगत बनाउला त माओवादीको नेताको रूपमा चिनिन गाह्रो हुन्छ अहिले मैले लडेको नि मैले किन लडेँ मलाई किन आयो त्यो कुरा किन आयो उहाँसँग भन्नुपर्ने किन आयो भनेपछि उहाँले पटक धेरै कुरा स्वास कुरा गरेछ भनेर त्यस कारणले गर्दा स्थिति त्यहाँसम्म पुगिसक्यो भने अब यतातिर नराम्रो लाग्छ अब हामीले हेर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने दस्तावेजको कुरा आयो सामान्य कमजोरी हो कि के हो दस्तावेज लेख्दाखेरि गोपाल किराँती लेखिने हो कि नेकपा माओवादी केन्द्र लेखिन्छ दस्तावेजभित्र बुटुलको प्रतिवेदन कहाँ हरायो कहाँ गायब भयो अनायासिक क्रान्तिकारीको प्रतिवेदन लेखेछ आलो लगाएपछि नाम कहाँ हरायो वाइसिएम लेखेछ गौरवको नाम कहाँ हरायो ट्रेड युनियन लेखेछ राजनको नाम कहाँ हरायो
नजरअन्दाज गर्छौँ कि सजिलो भाषामा बोल्छौँ अनि भावना कुरा गोपाल किरातीको अगाडि मिठो नबोलिदिनु साथी के को व्यक्तिको अगाडि मिठो बोलिरहनु हुन्छ विधिको अगाडि जाउँ न यदि मान्ने हो भने तपाईँ हामी के भन्छ गोपाल किराती भूमन्त्री हो कहिले काहीँ केही केही चाहिन्छ मलाई पनि त चाहिन्छ मैले पनि त त्यो उहाँलाई चाहे मैले उहाँलाई मलाई चाहिन्छ मलाई त एकता समझमा त पहिले भोलि उसले यता साथ दिन्छ हामी उता साथ दिन्छ त्यो केही ठुलो कुराहरू त्यस कारणले गर्दाखेरि कुरा कहाँनिर हो भन्नुहुन्छ भने हेरिन्छ धेरै कुरा दस्तावेजको खण्डमा हेरिन्छ सबै कुरा 52 क्षेत्रले पुरै गाली गरेको छ 52 क्षेत्रले पुरै गाली गर्ने कि दस्तावेज माओवादी केन्द्रको हो के सम्प्रदाय भट्काउने पार्टीमा गोपाल किराती आएको हामी सम्प्रदाय भट्काउने बिउ रोप्दा हामी हुने हो मुद्दाउ छ कम्युनिस्टहरू 8 गतेबाट यहाँ जातीय क्षेत्रीय लिङ्गियता पुरै होइन माओवादी कुरा हो त्यस कारणले गर्दाखेरि यहाँ सामान्य कुरा गरेर छैन कि यार त्यो किताबमा 52 क्षेत्रले गाली गर्ने भए कति के रिस हो किराँतको पार्टीमा कोही बेला माओवादीको किराँतको के गर्यो उहाँलाई थाहा होला मलाई थाहा छैन त्यो रिस के त्यो कहीँ हुन्छ तरिका जनजाति नेता हामीले गोपाल किराँती मात्रै देखेको कोही देखेका छैनौँ छ नि त जनजाति धेरै नेतासँग हामी लाग्यौँ के त्यस कारणले गर्दाखेरि स्थिति के देखिन्छ भन्नुहुन्छ भने अब हामी गोपाल किराँतीलाई मूल नेतृत्व मानेर यो माओवादी केन्द्र जान्छ भने कम्युनिस्टहरू दिन नगरा मानव कुरा सुतिराखिरहेको सुतिरहेको धेरै बाहिर अगाडि दुनियाँ अगाडि हो यो पार्टी हो भनेर भन्नु आवश्यक छैन ऊ आफै भनिहाल्छ के काम फेसबुकमा भनिहाल्छ अन्तर्वार्तामा भनिहाल्छ उसको खण्डन गर्नुपर्ने विषय भयो त्यस कारण त्यताबाट हामीले सोच्नुपर्छ जस्तो लाग्छ त्यसो हुनाले अब हामी कहाँ जाउँ भन्नुहुन्छ भने उहाँलाई के गर्ने भन्ने कुरामा जहाँसम्म गर्दाखेरि अब हामीलाई त्यति आपत्ति विषय छैन उहाँलाई के गर्ने भने केन्द्रीय कमिटी हुन्छ केन्द्रीय कमिटी आयो विषय आयो पोलिट ब्युरोले गलत गरेको सही गरेको विषय बहस केन्द्रीय समितिमा हुन्छ केन्द्रीय कमिटी पनि भन्छ भने तर केन्द्रीय कमिटीबाट गोपाल किराँतीलाई पुरस्कारबाट सम्भव छैन है कम्युनिस्टहरू कोही त्यो सोचको साथ आउनुभयो भने साथी भोलि भनिदिनु होला साथी भोलि फरक मत अल्पमत भएर न त्यो हाम्रो हुनेवाला छैन किनभने गोपाल किराँती व्यक्ति मात्र हो 99% कम्युनिस्टको विरुद्धमा कलङ्कित भइसक्नु भएको छ 99% कम्युनिस्टहरूको बारेमा ऋषिकटीले के भन्छ विभीषण ल्याएपछि सिंहमायाले के भन्छ उसले तपाईँको मनमाथि के भन्छ प्रचण्डले के भन्छ कसले के भन्छ भन्नुहोस् न अनि तपाईँ हामी के भन्छौँ भने सजिलो भावना कुराहरू गर्छ अनि त्यो चित्रकार गरे भन्नु खोजेको त्यही त हो नि तपाईँलाई गोपाल किराँती माया लागेको मलाई रिस उठ्ने मात्र के कारण छ के कारण के छ मलाई मासु बनाएकै छ भोलि मलाई नेता बनाउनु भन्दै भनेकै छ सोचो मसो गरेर त भइहाल्यो गोपालजी अस्ति तिलकजीले राख्नुभएको कुरा राजनजी 5 जना हुनुहुन्छ उहाँ आउनुहुन्छ 7 जना सल्लाहकार हुनु तपाईँ अब अगाडि बढ्नु पऱ्यो भनेर तिलकजीले भन्नु त्यही कुरा हो भन्छ भने कुरा विभिन्न कुरा मैले भने तपाईँ भाग्न पाउनुहुन्न कार्यकारी अधिकारबाट भाग्न पाउनुहुन्न कसले भाग्न दिन दिएछ तपाईँले भनियो त्यसका कारणले गर्दाखेरि के भनियो भन्नुहुन्छ 3 in 1 हुनु त्यही हुनुहुन्छ सामान्य प्रकारको सिस्टम चाहिँ भोलि कमिटीले 8 गतिबाट हुन्छ 8 गतिको बैठकले के गर्ने भन्ने कुरा आउँछ कसैको पक्ष दुनियाँ छैन कि सल्लाह गर्ने हो सोच्नु पर्छ होइन म पहिला प्रचण्ड छ उहाँ अरुणजीलाई बोलाएर उहाँलाई बोलाएर केही गर्ने होइन त्यही छानबिन गर्ने हो गुटबन्दी ढङ्गको नेतृत्व आउँछ त्यहाँ पनि देखिन्छ कोही पावर भएर मान्छे अलिक बढी आउँछ त्यो पनि देखिन्छ सत्य कुरा के दिन्छ अझ तर सबैको जिम्मेवारी हामी कुनै पनि हालमा हामी त्यो कन्जुसै गर्दैन इतिहासहरू जस्तै राजनीतिक कुरा भयो राजनीतिसँगको वैचारिक हिसाबले समस्या छैन निष्क्रियताको समस्या भयो त्यस कारण उहाँलाई त्यो विषयमा हामी आरोप लानुपर्ने ठाउँ हिजो कुरा भएर उहाँ तपाईँको अनुपस्थिति पनि हामीले कुरा भयो किनभने को मान्छे कति कमजोरी हो भन्ने कुरा हामीले भन्नै पऱ्यो उहाँको आन्तरिक कारण पनि भए कतिपय उहाँको व्यक्तिगत समस्याहरू पनि भए कतिपय पार्टीको हिसाबले कतिपय पार्टीसँग पनि भयो कि उहाँको अन्तर्गत थियो उहाँले कतिपय कुराहरू न्याय पाउनुपर्ने थियो ती कुरा उहाँले पाउनु भएको थिएन केही कुरा छन् त्यो विषय त्यो उहाँले भने छैन विविध कुराहरू हुन्छ त्यस कारणले गर्दा त्यताबाट हामी जाने भन्छ भने कहाँनिर बुझाउनु भन्नुहुन्छ भने अब वर्गीय दृष्टिकोणले केन्द्रित राख्नु पीडित वर्ग जाति क्षेत्र लिङ्गहरूलाई हामी अगाडि बढाउँ भन्ने कुरा मेरो बुझाइ यहाँ हो यहाँ कुनै किसिमको साम्प्रदायिकता हिसाबले हामीले नजाउँ भन्ने कुरा मैले राखेँ अब अर्को कुरा अब यो पार्टीमा आएका कम्युनिटीहरू के गर्ने हो भविष्य यो पनि हुन्छ नि भोलि नेतृत्व गर्ने होला यो एउटा बिरुवा होला नेतृत्व सिक्नु पऱ्यो विधि सिक्नु पऱ्यो वैद्यबाट केही सिक्यौँ विप्लवबाट केही सिक्यौँ प्रचण्डबाट केही सिक्यौँ यो पार्टीबाट पनि केही सिक्यो होला नि गोपाल किराँतीबाट पनि केही सिकियो होला केही बुझियो होला त्यो कुरा लाग्यो अब गोपालजीले सल्लाहकार भएर बस्नु नै उपयुक्त छ कम्युनिटी त्योभन्दा बढी सल्लाह ल्याउनु भएको छ भनेपछि भन्नुहोस् है म
समस्या हुँदै आइरहेको छ। शारीरिक समस्या भन्नुहुन्थ्यो कि धेरै मान्छे हुन्थ्यो, 2जना मान्छे हुन्थ्यो। उहाँ केही गर्नु पर्यो भने बिरामीको बाहना बनाइहाल्नुहुन्छ भने बिरामी भइहाल्नुहुन्छ भने म बिरामी छु भनिहाल्नुहुन्छ। बिरामी यस्तो पनि त्यही भयो हाम्रो राजनीति पैसा आउँदाखेरि त साह्रै बिरामी बेला आउनु पैसा लगानी गरेर त पुरो फ्रेस त्यस्तो बाहना हुन्छ, सत्य कुरा हुन्छ। त्यस कारण अब अन्तिममा मैले के भन्नु भनेपछि लाग्छ भने अब कमरेड निर्देशनको हिसाबले भनौँ, सल्लाहको हिसाबले भनौँ, अब के हो भन्नुहुन्छ भने भोलिको बैठकमा हामीले हाम्रा केन्द्रीय समितिहरूलाई सहभागी हामीले गराउनुपर्छ, छलफल गराउनुपर्छ र एक प्रकारको चाहिँ हामीले नीति निर्णय के गर्नुपर्ने भोलि कुनै सलफल भएको छैन। हामीले अब केन्द्रीय समिति उद्घाटन गर्ने फेरि बस्ने हो, केन्द्रीय समिति उद्घाटन गर्छौँ फेरि बस्नुपर्छ, किनभने हाम्रो कुनै होमवर्कै भएको छ। बस्छौँ, छलफल गर्छौँ र अगाडि बढाउँला। अनि 2जना उपाध्यक्ष कमरेड बिरामी हुनुहुन्छ, त्यस कारणले पनि गाह्रो भयो। अब गोपालजीको बारेमा केन्द्रीय समिति उचित सम्मान प्रकारको केही न केही निर्णय दिनुपर्छ हामीले गोपालजीले, किनभने त्यो सँगै छातीमा टालिँदा नजिकको टाढा पुऱ्याउँदा टाढा भन्ने हुँदैन। तर उहाँले के गर्नुपर्छ भने कमिटीको फिल्म गर्नैपर्छ, गल्तीको फिल्म गर्नैपर्छ। उहाँले यो फिल्म गर्न दिएनौँ भने के हुन्छ भने भोलि अब उहाँले आत्मसमर्पण पत्र यहाँ हामी सुनाउँछौँ, त्यो सुनाइसकेपछि कमिटीले के जवाब दिन्छ त्यो कुरा पनि उहाँलाई सुनाउँछ। त्यस कारण भोलिको बैठकमा नबोलाएर हामी त्यसरी अब भनिन्छ सल्लाहकार सदस्य बोलायो किन, सल्लाहकार सदस्य बोलाउने थिए त उहाँ एक्लै भएर बोलाउँथे, उहाँको पछाडि ज्ञान तयार भएर पो नबोलायो त। उहाँ त रूपान्तरण हुनेवाला थियो नि त, उहाँलाई रूपान्तरण हुन नदिने मान्छे छ नि त यहाँ। समस्या यहाँ आयो कि म रूपान्तरण भयो, म रूपान्तरण हुनु खोजेँ, मलाई रूपान्तरण हुन नदिने मान्छे भयो भने म रूपान्तरण हुँदैन नि त। तपाईँ सजिलो देख्नुहुन्छ गोपाल यहाँ रूपान्तरण हुने मान्छे हो, परिचयमा भन्ने मान्छे हो, त्यो मानवलाई भन्ने मान्छे हो। आज कमिटी भङ्ग गर्ने समूह स्तरलाई प्रेरणा दिने को त्यो छानबिन हामीले गर्ने नगर्ने। भोलि मैले पनि नेतृत्व गरेँ भने मलाई पनि त्यो प्रकारको चाहिँ उत्तेजना बनाएर कसैको विरुद्धमा लड्ने लगाइन्छ भने तपाईँ छानबिन गर्नुपर्छ। त्यसो भयो भने कमले अब धेरै कुरा नगर्नु। आजको हाम्रो छलफल एउटा प्रकार के हो भने अब हामी यतातिर जाने र आगामी कार्ययोजना अझ यो भयो, यो त उहाँ गोपाल गिरानीको बारेमा टुङ्गियो हेर्नुहोस्। अबको यो नेकपा माओवादी केन्द्रको अगाडि कसै बढ्छ भन्ने कुरा एकजना हामी डकुमेन्ट तयार पारेछौँ, त्यो नै ठुलो कुरा हो। गोपाल गिरानीसँग झगडा गरेर दिन बिता तपाईँको राजनीति बन्दैन। तपाईँ हामी कहाँ जान्छ भने दिनबाट गोपाल गिरानीको मात्रै चिन्ता छ कि हाम्रो गोपाल गिरानी भयो भने हामी सबै पुग्यो। आगामी कार्ययोजना कस्तो बनाउने भन्ने कसैको रिपोर्ट आएको छैन, कसैको सल्लाह आएको छैन। अस्ति सर्कुलरमा हामीले भनेको नि, सर्कुलरमा के भनेको छ, आर्थिक विभागले आर्थिक प्रतिवेदन बुझाउने भनेको छ। तपाईँको आर्थिक विभागले आर्थिक प्रतिवेदन बुझाउने, त्यसपछि आएर लेबी तिर्ने सम्बन्धित प्रदेश सदस्यबाट हामी लेबी दिन्छौँ भने यो अब पछि त निर्णय जे गरेर गर्नुहोला। त्यसपछि कुरा के हो भन्नुहुन्छ भने तपाईँ आगामी कार्ययोजना तयार पार्नुहोस्। विधान संसद अब विधानहरू त ग्रुप वाइज छलफल गर्नु पऱ्यो। हामीले ग्रुप वाइज छलफल गर्दाखेरि हामी कति ग्रुप बनाउने त्यो पनि हामी सल्लाह गरौँला। त्यसरी